मोरङको सुन्दर नगरी हो पथरी शनिश्चरी नगरपालिका। पूर्व पश्चिम राजमार्गको लगभग 2 किलोमिटर क्षेत्र यस नगरपालिकामा पर्दछ। उत्तरमा घना जंगल र दक्षिणमा खेतीयोग्य उर्वर भूमिले ढाकेको यस नगरको 10 वटा वडाहरूमध्ये एक वडा हो पथरी शनिश्चरी वडा नम्बर 2। असन्दह गाविसासँग मिल्नु अगाडिको साबिक पथरी शनिश्चरी 2 र 3 नम्बर वडा मिलेर हालको वडा नम्बर 2 बनेको छ। पथरी शनिश्चरी नगरपालिका पार्श्वचित्र 2075 को डाटा अनुसार यस वडामा महिला 4212 र पुरुष 4313 गरी जम्मा जनसंख्या 8525 रहेको थियो। तर हाल यो जनसंख्या वृद्धि भएर 10,000 माथि पुगेको वडा कार्यालयले जानकारी दिएको छ। यस्तै गरी वडाको घर दूरी 1305 रहेको थियो भने हाल यो संख्या करिब 1400 हाराहारी रहेको छ। लाम्चो ठूलो ढुङ्गा बसेको आकारमा रहेको यो वडा दक्षिणमा वडा नम्बर 7 र 3, उत्तरमा घना जंगल र पथरी शनिश्चरीको वडा नम्बर 1, पूर्वमा बक्राहा खोला र पश्चिममा वडा नम्बर 1 र 10 को सिमाना पर्दछ। बसोबासको स्थिति हेर्दा यस वडामा क्षेत्री, ब्राह्मण, राई, लिम्बू, धिमाल र दलित घर परिवारहरूको बसोबास रहेको पाइन्छ। धार्मिक रूपमा हिन्दू धर्म मान्ने मानिसको उल्लेख्य रूपमा बसोबास रहेको छ भने बौद्ध, इसाई र किरात तथा अन्य धर्म मान्ने मानिसहरू पनि यस वडामा रहेका छन्। यस वडामा करिब 50% भूभाग खेतीयोग्य जमिन रहेको छ भने 10% मा शहरी क्षेत्र र 40% वन जंगल खोला नालाले ढाकेको छ। यस वडामा जनप्रतिनिधि आउनु अगाडि विकासका कामहरू सुस्त गतिमा भइरहेका थिए। स्थानीय जनप्रतिनिधि नहुँदा जनताले भने जस्तो सुविधा उपभोग गर्न सकिरहेका थिएनन्। 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात वडाले यामप्रसाद गुरगाईको नेतृत्वमा जनप्रतिनिधिको सक्रिय टिम पायो। निर्वाचित भएपछि जनप्रतिनिधिले वडावासीको हितका लागि निरन्तर कामहरू गरिरहेका छन्। यस वडाको आफ्नै वडा कार्यालय थिएन। घर भाडामा लिएर वडा कार्यालय व्यवस्थापन गरेर जनताको सेवा गरिरहेका थिए जनप्रतिनिधिहरूले। नगरभरि नै वडा कार्यालय भवन निर्माणका लागि बजेटको व्यवस्थापन भएपछि वडाको शानदार भवन निर्माण भयो। हाल यही नवनिर्मित वडा कार्यालयबाट सेवा प्रदान गरिरहेको छ। यस वडाको विकास निर्माणलाई हेर्दा उल्लेख्य प्रगति भएको पाइन्छ। गत 5 वर्षको अवधिमा अधिकांश सड़कहरू स्तर उन्नति गरी ग्राभेल गरिएको छ। पूर्व पश्चिम राजमार्ग, दक्षिण सेल्फी रोड, सुनझोडा त्रिवेणी चोक, 2 किलोमिटर सड़क नगरपालिकाको सहयोगमा पिच, पथरी डाइनिया सड़क संघीय सरकारको सहयोगमा 1.5 किलोमिटर पिच, बुद्धमार्ग सड़क नगरपालिकाको सहयोगमा 1.5 किलोमिटर पिच गरेर जम्मा 5 किलोमिटर सड़क पिच भएको छ। यस्तै गरी लिच्ची डाँडा कालापानी सड़क, पञ्चायत बोक्रीचोक वनसीमाको सड़क, जयचोक मायालु चोक सड़क, नगर अस्पताल मार्ग र अन्य ससाना सड़कहरू गरेर 14 किलोमिटर बाटो 1 नम्बर ग्राभेल गरिएका छन्। प्रगति मार्ग, नमुना टोल बाटो, कालोपानी मार्ग, 46 बिगे बाटो, गोर्खाली टोल, भोजपुरे टोल बाटो, उपकार मार्ग, फुटबल चौरी दक्षिण बाटो, कन्दरा मार्ग र नगर अस्पताल पूर्व लगायतका थुप्रै सड़कहरू गरेर 100 किलोमिटर भन्दा बढी सड़क स्तर उन्नति गरी ग्राभेल गरिएको छ। हाम्रो कार्यकालभरिमा वार्डमा विकास निर्माणका कामहरू सन्तोषजनक ढङ्गले अगाडि बढाएका छौँ। ग्रामीण सडकहरू लगभग 50 भन्दा माथि मसिना सडकहरू स्तर उन्नति गरिएको छ। 3टा लामा सडकहरू 1 नम्बर ग्राभेल गरिएको छ। त्यसमा लिची डाँडा कालापानी सडक पहिलो वर्ष, दोस्रोमा वनसीमा मार्ग, तेस्रोमा जयचोक मायालु चोक सडकलाई स्तर उन्नति गरेर पहिलो ग्राभेल 1 नम्बर ग्राभेलको रूपमा ग्राभेल गरिएको छ। र हाम्रो वार्डको सिलिङबाट पिच गर्न सकिएको छैन। पिच बजेट संघीय सरकारको सहयोगमा सांसद विकास कोषको सहयोगबाट हामीले सेल्फी रोड अहिले चर्चित छ, त्यो पिच हाम्रो पालामा भएको छ भने त्यस्तै पथरी डाइनिया सडक पिच भएको छ र अहिले
नगरपालिकाबाट एउटा योजना नियमित गर्ने गरेको योजना बहुवर्षीय योजनामा समावेश गरेर शहीद रत्नमार्ग को रूपमा हामीले बन्सीमा मार्गलाई बहुमुखी क्याम्पसबाट पूर्व जाने सडक स्तरोन्नति त्यसलाई पिचको रूपमा सुरु भएको छ र हामीले महत्त्वपूर्ण कल्भर्टहरू पनि निर्माण गर्यौं। त्यसमा विशेष गरी लाटी होलीमा 4वटा कल्भर्ट निर्माण भयो। सुके होली, गोही होली लगायतका होलीहरूमा अत्यावश्यक ठाउँहरूमा कल्भर्ट निर्माण यसपटक भएको छ। यस्तै वडाले लाटीहोलीमा वडा नम्बर 2 र 3 को सिमानामा पर्ने कसिनी सडक, कन्दरा मार्ग, नमुनाटोल दक्षिण र त्रिभुजचोक पूर्व गरेर 4वटा पुल तथा कल्भर्ट निर्माण गरेको छ। सुकेहोलीमा 2वटा, गोहीहोलीमा शिवमार्ग, लिच्ची डाँडा सडक, 46 बिघे मार्ग गरी 3वटा कल्भर्ट निर्माण भएका छन्। यस्तै वडा नम्बर 2 र 7 को सिमाना र वडा नम्बर 2 र 10 को सिमाना बुद्ध आदर्श मार्ग अन्तर्गत पथरी खोलामा पनि पुल तथा कल्भर्ट निर्माण गरिएको छ। यसरी हेर्दा 5 वर्षको अवधिमा वडा नम्बर 2 ले 11वटा पुल तथा कल्भर्ट निर्माण गरेको छ। हजुर, अब यो भन्दा पहिला चाहिँ अब धेरै नै पहल गर्यौं हामीले पुल बनाउन। यो गर्नको लागि धेरै वर्ष नै पहल गर्दा पनि बनाउन सकिएन। केटा बालबच्चा हाम्रा छोराछोरीहरू पनि अब धेरै सङ्कटकालीन अवस्थाले नै पढ्न पठाइयो। बाढी आउँछ, बाढी तल घुमाएर यहाँदेखि माथि एउटा पुल थियो त्यतापट्टि घुमाएर पठाएर पनि बालबच्चाहरू पढे भरे। अब कति बेला आइपुग्छन् के गर्छन् भन्ने थियो। यो अहिलेको जनप्रतिनिधि आइकन चाहिँ यति पुल भएर हामी धेरै खुसी छौँ। यो गाउँै खुसी छ। अहिले यहाँ मात्रै होइन, यहाँ तलतिर पनि पुल बनी 1-2 पुलहरू बनिकन धेरै सुविधाहरू भएको छ। बाटोघाटोहरू पनि अलिकति अब केही न केही सहज भए पहिला भन्दा। यस वडामा बर्खायाममा बक्राहा खोलाले ठूलो क्षति गर्ने गरेको थियो। पहिले यो खोलाकै स्पिड थियो कि अब यो सबै बगाउने स्थिति थियो। तर अब अलिकति यो प्रतिनिधिहरूले गर्दाखेरि अलिकति बाँधेपछि धेरै सुरक्षा भयो। अब धेरै 500-600 घर जति नै सुरक्षा रह्यो भनौँ न। यो बाँध बस्दाखेरि मेरो नाति पनि यहाँ 5 वर्षको नानी डुबेर मऱ्यो यहाँ खाल्टा भएर। अनि बाँधिसक्यो, त्यो सके दिनमा चाहिँ त्यस्तो भयो। अनि अहिले बाँधेपछि धेरै राम्रो यता कसेनेको चाहिँ राम्रो भयो भनौँ न। अहिले चाहिँ प्रतिनिधिहरू आएपछि धेरै नै काम राम्रो गरे भनौँ न। यसपछि चाहिँ यो बाँधको लागि बक्रा खोलालाई चाहिँ राम्रो गरिरहेको छ। हाल वडा र नगरको समन्वयमा एडबी र राष्ट्रपति चुरे संरक्षण मार्फत 300 मिटर क्षेत्रमा 1 करोड 25 लाख माथिको बजेटमा बक्राहा तटबन्ध गरिएको छ भने 15 मिटर क्षेत्रमा तारजाली लगाइएको छ। हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडिको वडाको अवस्था अलिकति नाजुक थियो। बाढी पहिरोहरू जाने बक्रा खोलामा तटबन्ध थिएन। अहिले बक्रा खोलामा तटबन्धको व्यवस्था भएको छ। बाढी पसेर जनताहरूलाई दुःख दिने अवस्था थियो। अहिले त्यो अवस्था कम्तीमा त्यहाँ टरेको छ। त्यहाँको जमिन संरक्षण भएको छ। जनताहरूलाई राहत मिलेको छ। नदीहरूबाटको जुन समस्या थियो त्यो समाधान भयो। यातायात सञ्जालहरू बाटोहरू जोडिने कुराहरूमा सहजता पक्कै मिलेको छ। पर्यटनको विषयमा पनि तपाईँको सेल्फी रोड लगायतका विभिन्न क्षेत्रमा हामी अग्रसर भइरहेका छौँ। त्यो पाटोमा पनि विकासको चरणमा छौँ, प्रक्रियामा छौँ, प्रोसेसमा छौँ यो 5 वर्षमा। त्यसैगरी स्वास्थ्यको क्षेत्रमा नगर अस्पताल हाम्रै वडामा रहनु र नगर अस्पताल व्यवस्थित ढङ्गले सञ्चालन हुनु पनि हाम्रो लागि गौरवको विषय हो। हाम्रो वडामा विभिन्न सामुदायिक भवनहरू पनि छन्। यी भवनहरूमा विभिन्न सांस्कृतिक गतिविधिहरू पनि हुन्छन्। विभिन्न कार्यक्रमहरू हुने गरेका छन्। हामीसँग जाल्पा सिंहदेवी मन्दिरमा पनि सामुदायिक भवन छ, लक्ष्मीनारायण सामुदायिक भवन। त्यसैगरी हामीसँग विष्णु पाञ्चायनमा मन्दिरसँगै त्यहाँ पनि एउटा सामुदायिक भवन रहेको छ। हाम्रो यो भौगोलिक वस्तुस्थितिको आधारमा यहाँ विभिन्न संस्कृतिका मानिसहरू बस्नुहुन्छ। भाषा, कला, साहित्य क्षेत्रमा पनि यो हाम्रो क्षेत्र अगाडि रहेको छ। यस वडामा वडा कार्यालय, नगर अस्पताल, लक्ष्मीनारायण मन्दिर, विष्णु पञ्चायन मन्दिर र हर्क स्मृति सामुदायिक भवन र सामुदायिक वनहरूका सभा हल लगायतका सरकारी तथा सामुदायिक भवनहरू रहेका छन्।
वडामा औषधि पसलहरू 3वटा रहेका छन् भने नगरको सबैभन्दा ठूलो स्वास्थ्य केन्द्र नगर अस्पताल पनि यही वडामा रहेको छ। 15 शय्याको स्वीकृति लिएर सञ्चालनमा रहेको यस अस्पतालमा अब 50 शय्याको स्वीकृति लिने योजना रहेको छ। नगर अस्पतालमा 41 जना स्थायी र करारका स्वास्थ्य कर्मचारीहरूले हाल सेवा दिइरहेका छन्। 3 जना एमबीबीएस डाक्टर रहेको नगर अस्पतालमा 24 घण्टा अन्तरङ्ग सेवा, इमर्जेन्सी र प्रसुति सेवा उपलब्ध रहेको छ। हामी नियमित रूपमा ओपीडी सर्भिस गर्छौं। त्यसै गरेर विशेषज्ञ सेवाहरू पनि हामीले सुरु गरेका छौं। नियमित रूपमा हाम्रो एभरेजमा 250 भन्दा बढी, कहिलेकाहीँ 350 400 पनि बिरामीको संख्या छ ओपीडीमा भने अहिले एभरेजमा भन्दाखेरि हामी मासिक रूपमा 6000 भन्दा बढी बिरामीहरूलाई चाहिँ यस अस्पतालबाट ओपीडी सर्भिस दिइरहेका छौं भने हामीले भर्खरै अस्पतालमा इमर्जेन्सी तथा इन्डोर सर्भिस चाहिँ सुरु गरेका छौं। त्यहाँ पनि बिरामीहरूको चाहिँ राम्रो सेवा लिइराख्नु भएको छ। त्यहाँ पनि सेवा लिनेहरूको संख्या चाहिँ क्रमिक रूपमा बढ्दो छ। यसमा थप विशेषज्ञ सेवाको रूपमा हप्ताको 3 पटक यूएससी भिडियो एक्सरे सेवा हामीले दिन्छौं। विशेषज्ञ डाक्टर हायर गरेर हामीले त्यो सर्भिस प्रोभाइड गरिरहेका छौं भने भर्खरैबाट हामीले मेन्टल हेल्थ सम्बन्धी साइकियाट्रिक डाक्टरको कन्सल्टेन्टको पनि हामीले सर्भिस सुरु गरेका छौं। त्यसैगरी हामीमा नियमित रूपमा एक्सरे सर्भिस छ। हामीसँग एकदमै राम्रो मेसिन यूएनएचसीआर को सपोर्टमा हामीले त्यो मेसिन प्राप्त गरेका छौं भने यूएससी मेसिन पनि हामीले यूएनएचसीआर कै सपोर्टमा पाएका छौं। एकदमै राम्रो मेसिनबाट चाहिँ हामीले सर्भिस प्रोभाइड गरिरहेका छौं र अन्य अरु हाम्रा नियमित सर्भिसहरू चाहिँ भइरहेका छन्। अहिले हामीकामा 3 जना एमबीबीएस डाक्टरहरूको सर्भिस नियमित रूपमा रहेको छ। शिक्षाको क्षेत्रमा हेर्दा यो वडामा संस्थागत विद्यालयहरूको बाहुल्यता रहेको छ। सामुदायिक विद्यालयमा सरस्वती आधारभूत विद्यालय र विश्वनाथ संस्कृत विद्यालय रहेका छन्। सरस्वती र विश्वनाथ दुवैमा अंग्रेजी माध्यमबाट पनि कक्षा सञ्चालन भइरहेका छन् भने विश्वनाथमा गुरुकुल शिक्षा पनि पढाइ भइरहेको छ। संस्थागत तर्फ रेड स्टार मावि र वाल्मीकि माविले कक्षा 12 सम्मको शिक्षा प्रदान गरिरहेका छन्। यसबाहेक जुनतारा इङ्ग्लिस बोर्डिङ स्कुलले कक्षा 10, चिनारी इङ्ग्लिस बोर्डिङ स्कुलले कक्षा 8 सम्मको शिक्षा प्रदान गरिरहेका छन्। यस वडाको बुद्धचोकमा सिडलिङ मन्टेश्वरी पनि सञ्चालनमा रहेको छ। भौतिक व्यवस्था पनि अलिक लथालिङ्ग अवस्थामा थियो। जब यहाँनिर चाहिँ स्थानीय जनप्रतिनिधिहरू आउनु भएको थिएन, त्यो भन्दा अगाडि हाम्रो स्कुल अति दयनीय स्थितिमा पुगेको थियो। विद्यार्थी संख्या पनि घटेर 5 सम्मको विद्यार्थी 20 जना जति मात्रै भएको थियो भने पछि जब यहाँ जनप्रतिनिधिहरू आउनुभयो, उहाँहरूको पहलमा यस विद्यालयमा घेराबारा लाग्यो। उहाँहरूको सहयोगमा घर दैलो गरेर विद्यार्थी संख्याहरू पनि धेरै बनाउन हामीले मद्दत पायौँ। भवनहरूमा थप मर्मत गर्दै नयाँ भवन पनि निर्माण गर्न हामी सफल भयौँ। हामीले जनप्रतिनिधिहरू आइसकेपछि यसलाई कसरी चाहिँ विद्यार्थी संख्या बढाउन सकिन्छ भनेर घर दैलो गरेर अनि यहाँ चाहिँ नर्सरीदेखि अंग्रेजी माध्यममा पठन पाठन गराएर अहिले चाहिँ कक्षा 4 सम्म अंग्रेजी माध्यममा हाम्रो पढाइ भइरहेछ। यस वडामा 3 वटा सामुदायिक वन रहेका छन्। राष्ट्रिय स्तरमा पुरस्कार प्राप्त गर्ने सामुदायिक वन पनि यसै वडामा रहेको छ। पूर्व पश्चिम राजमार्गको उत्तरमा फैलिएको हरियाली सामुदायिक वनले देशकै उत्कृष्ट बन्दै गणेशमान सिंह राष्ट्रिय वन पुरस्कार 2077 प्राप्त गरेको थियो। यस वनले अहिले पर्यटन प्रवर्धनका लागि पार्क, स्विमिङ, चिल्ड्रेन पार्क र व्यवस्थित सभा हल निर्माण कार्य गरिरहेको छ। यस्तै चौतारी सामुदायिक वन र सुन्दर सामुदायिक वनले पनि पर्यटनसँगै वन र पर्यावरण संरक्षणको क्षेत्रमा काम गरिरहेका छन्। यस वडामा रहेको सेल्फी रोडले एकताका देशैभर चर्चा कमाएको थियो। सेल्फी रोडसँगै रहेको सुनजोडा खोलामा सुनगाबा मलामी घाट समेत व्यवस्थापन गरिएको छ। कालापानी पूर्वमा रहेको बक्राहा घाट पनि व्यवस्थापन गर्न बाँकी रहेको छ। जयचोकमा गुरुङ मगर जातिहरूको
अन्तिम संस्कारका लागि घाटको व्यवस्थापन गरिएको छ भने समाधिस्थलका लागि पूर्व पश्चिम राजमार्ग उत्तर हरियाली सामुदायिक वनमा व्यवस्थापन गरिएको छ। त्यस्तै हाम्रो वडामा सुन्दर पोखरी छ, त्यो पोखरीलाई पनि हामीले हेरेका छौँ र त्यसलाई पनि सहयोग गर्न हामी तत्पर छौँ। हालै चौतारी सामुदायिक वनदेखि उत्तरपट्टि एउटा सिमसार निर्माण गर्नेमा हामी लागिरहेका छौँ। त्यो सिमसार निर्माण गर्नको लागि राष्ट्रपति चुरे भाबर विकास क्षेत्रबाट 15 लाख रुपियाँ विनियोजन भएको छ र अहिले काम धमाधम भइरहेको छ। सेल्फी रोडसँगै सुनजोडा खोलामा मलामी घाटको व्यवस्था पनि गरिएको छ। साथै गुरुङ र तामाङहरूको दाह संस्कार गर्ने ठाउँ पनि हरियाली सामुदायिक वनभित्र रहेको छ। यस वडामा जयचुकमा विश्वकर्मा बाबाको मन्दिर स्थापना गरिएको छ। वडाका जनप्रतिनिधिहरूको विशेष पहलमा विश्वकर्मा मन्दिरको स्थापना गरिएपछि विश्वकर्माको पूजाको दिन मेला समेत लाग्ने गरेको छ। यस्तै 46 बिकेमा जालपा सिंहदेवी मन्दिर, लक्ष्मीनारायण मन्दिर प्रगति टोल, विश्वनाथ शिवालय देवीगञ्ज, विष्णु पाञ्चायन मन्दिर साधु टोल, स्वामी निर्विशेनानन्द प्रतिष्ठान, बुद्धचोकमा बुद्ध मूर्ति, ईबीसी चर्च शान्तिचोक र लिच्ची डाँडा, कसेनी लगायतका स्थानमा 7 वटा जति चर्चहरू रहेका छन्। यस वडामा होटल तथा उद्योग धन्दाहरू पनि प्रशस्त मात्रामा रहेका छन्। उद्योग वाणिज्य संघको निर्माणाधीन भवन यसै वडामा रहेको छ। वडामा कृषि उत्पादनलाई रासायनिक मल मुक्त बनाउनका लागि उचित जैविक मल उद्योग स्थापना भएको छ। सिन भिलेज पार्टी प्यालेस, होटल साल्पा यस वडाका ठूला होटलहरू हुन्। वडामा विश्वहाङ र भूमिका राइस मिल सञ्चालनमा रहेका छन्। ग्रिल उद्योगहरू र काष्ठ मिल तथा फर्निचरहरू पनि वडामा रहेका छन्। कृषि उत्पादनमा यो वडा निकै अगाडि रहेको छ। हरियो काँक्राका लागि यो राजधानी नै हो। यहाँ उत्पादन भएको हरियो काँक्रोले पूर्वमा बिर्तामोड र पश्चिममा इटहरी विराटनगरदेखि काठमाडौँसम्मको बजार लिने गरेको छ। यो वडालाई नगरपालिकाले आलुको पकेट क्षेत्र नै घोषणा गरेको छ। यस वडामा धान, मकै, गहुँ, तोरी लगायतका अन्य उत्पादनहरू पनि प्रशस्त मात्रामा हुने गरेको छ। सिंचाइको लागि यस वडामा कसेनी पैनी, प्रगति पैनी, नन्द स्मृति पैनी, सुनझोडा दोगडे पैनी, सुनझोडा पैनी, जयचोक सुनझोडा सिंचाई, देवीगञ्ज पैनी, बाँसी सुन्दर सिंचाई, देवीगञ्ज लाटीहोली पैनी, सुन्दर सिंचाई र इन्द्रेणी पैनी रहेका छन्। यी सिंचाई पैनीहरूका लागि नगरले विनियोजन गरेको बजेट बाहेक वडाले वार्षिक रूपमा 7 लाख जति लगानी गर्ने गरेको छ। वडाले कृषि उत्पादनमा सहजताका लागि मल, बिउ, घाँसको बिउ, स्प्रे ट्याङ्की, चापट कटर मेसिन, जैविक मल र पशु आहार समेत वितरण गरिरहेको छ। हामी जनप्रतिनिधि भएर आइसकेपछि किसानहरूको कै लागि भनेर हामीले विभिन्न ठाउँमा सिँचाइ पैनीहरू, कुलोहरू धेरै बनाइसकेका छौँ र त्यो पुर्याउन नसकेका ठाउँहरूमा पनि हामीले पम्पसेटहरू गाडेर पनि उहाँहरूले हामीले उपलब्ध गराएको छ। सिँचाइको लागि अति आवश्यक स्प्रे ट्याङ्कीहरू हामीले भर्खरै वितरण गऱ्यौँ। कृषकहरूकै लागि भनेर चाप कटरहरू पनि वितरण गऱ्यौँ। विशेष गरेर हामीले चाहिँ अर्ग्यानिक मल चाहिँ अब कृषकहरूलाई चाहिँ उहाँहरूलाई अति आवश्यक पर्ने अब मलहरू अब अर्ग्यानिक बनाउनेको लागि हामीले चाहिँ के गर्ने भन्दाखेरि अर्ग्यानिक मलहरू चाहिँ उहाँहरूलाई चाहिँ अनुदानको रूपमा दिने चाहिँ हामीले निर्णय गरेको छौँ। अहिले कृषकहरूलाई प्लस बिउ बिजनहरू पनि हामीले दिएको छौँ। घाँसको बिउहरू, धानको बिउहरू, गत साल हामीले आलुको बिउ पनि दिएको थियौँ। विशेष गरेर हाम्रो 2 नम्बर वार्डमा चाहिँ अब लोकल काँक्रा भन्छ नि, त्यो कालो काँक्रा, यो चाहिँ हाम्रो एकदमै धेरै उत्पादन हुने ठाउँ र यसलाई चाहिँ पकेट एरियाकै रूपमा लिन्छ हामीले 2 नम्बरमा। र यो काँक्रालाई चाहिँ हामीले बेसी फोकस गरेर गत सालदेखि नै हामीले अर्ग्यानिक मलहरू पनि काँक्रा व्यवसायीहरूले चाहिँ दिएको थियौँ। र यो काँक्रा चाहिँ यहाँ मात्रै नभएर राजधानीसम्म पुग्ने गरेको छ र यो काँक्राको चाहिँ अत्याधिक माग र किसानहरूले चाहिँ व्यावसायिक रूपमा यो गर्नुभएको छ। यो चाहिँ यस वडामा खेलकुदका लागि जयचोक एरियामा
फुटबल खेल मैदान रहेको छ। स्वागत टोलमा भलिबल खेल मैदान निर्माणाधीन अवस्थामा रहेको छ। वडा कार्यालयले वार्षिक रूपमा फुटबल, क्रिकेट र भलिबलका खेलकुद सामग्रीहरू वितरण गरिरहेको छ। वडामा लक्षित वर्गका कार्यक्रमहरू पनि निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। महिला लक्षित अन्तर्गत सिलाइ कटाई, उद्घोषण तथा भाषण कला तालिम जस्ता सिप विकास र क्षमता विकासका कार्यक्रमहरू भइरहेका छन्। ज्येष्ठ अपाङ्गता भएकाहरूका लागि सामग्री वितरण, बालबालिकाहरूका लागि क्लब व्यवस्थापन सहयोग र तालिमहरू सञ्चालन भइरहेका छन्। अहिले हामी जनप्रतिनिधि भएर आएपछि महिला लक्षित कार्यक्रम अन्तर्गत हामीले महिला दिदीबहिनीहरूलाई जनचेतनाका कार्यक्रमहरू, सिपमूलक तालिमहरू, विभिन्न कार्यक्रमहरू गरेर यी हामीले उद्यमशीलताका तालिमहरू र व्यावसायिक अब जस्तो कृषिमा आबद्धित भएका महिला दिदीबहिनीहरू हुनाले गर्दा उद्यमशील व्यवसाय कसरी गर्ने भन्ने कुराहरू हामीले तालिम सहितको हामीले उहाँहरूलाई तालिम दिएर अनि उद्यमशील बनाएका छौँ, व्यावसायिक बनाएका छौँ। जस्तो सिपमूलकमा ढाका, तान, सिलाइ कटाई, जुत्ता चप्पलहरू बनाउन उहाँहरू अहिले बनाइरहनु भएको छ। ब्याग तालिम गरेर ब्यागहरू बनाइरहनु भएको छ। अहिले हामीले उद्यमशील अन्तर्गत महिला दिदीबहिनीको मात्रै सहकारी छ। त्यहाँ चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई जनचेतनाका तालिमदेखि लिएर सिपमूलकका तालिमदेखि लिएर टपरा बुन्ने अनि बेसार खेती, बेसार बेच्ने अनि अब चोकर दानाहरू बेच्ने हरेक पक्षमा कृषिका कार्यक्रमहरू अन्तर्गत बाख्रा पालन, बङ्गुर पालन, गाई पालनहरू व्यवसाय गरिरहनु भएको छ होइन। अहिले धेरै महिला दिदीबहिनीहरू अब वैदेशिक रोजगारमा निर्भर हुनुभन्दा आफ्नो घर परिवारको आत्मनिर्भरको लागि उहाँहरू व्यावसायिक बनेर कार्य गरिरहनु भएको छ। आदिवासी जनजातिहरूको लक्षित कार्यक्रम अन्तर्गत पौराणिक ऐतिहासिक सामग्री वितरण, लाखे नाचका लागि भेषभूषा वितरण, नौमती बाजा वितरण र तामाङ समुदायका लागि भाषा तालिम समेत सञ्चालन गरिएको छ। वडाको प्रशासनिक काम चुस्त रूपमा सञ्चालन भइरहेको छ। नयाँ भवनबाट सबै वडावासीले सहज रूपमा सेवा लिँदै आएका छन्। वडामा वडा सचिव र कार्यालय सहयोगी सहित 4 जना कर्मचारीहरू रहेका छन्। नयाँ भवनमा 2078 मङ्सिर 22 गते कार्यालय सरेपछि सेवा दिन सहज भएको छ। हालै निर्माण भएको वडा कार्यालयका लागि 4 जना स्थानीय समाजसेवीहरूले 5 कट्ठा जग्गा उपलब्ध गराएपछि वडाको कार्यालय भवन निर्माण भएको हो। वडाबाट नागरिकता, जन्म, मृत्यु, बसाइसराई जस्ता कामहरू निरन्तर भइरहेका छन्। स्थानीय पञ्जिका अधिकारी भएपछि हामीले पञ्जिका सम्बन्धी काम जसमा चाहिँ जन्म, मृत्यु, विवाह, बसाइसराई सम्बन्ध विच्छेद पर्दछन्। त्यसका साथसाथै योजनाका कामहरू पनि पर्दछन्। हाल चाहिँ हामी वडामा जम्मा 4 जना कर्मचारी छौँ। 1 जना म अनि 2 जना हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ र 1 जना प्राविधिक हुनुहुन्छ। हामी बिच चाहिँ एकदम राम्रो कस्तो परिवार जस्तै खालको सम्बन्ध छ। हामी एकअर्कामा नबुझेको सबै कुरा एकैजनालाई आउँछ भन्ने पनि हुन्न। अब मलाई नआएको कुराहरू उहाँहरूलाई पनि सोधिरहेको हुन्छु, किनभने म त भर्खर आएको यो क्षेत्रमा नि उहाँहरू सचिव भएर नसम्हाले पनि अन्य जानकारी धेरै उहाँहरूसँग हुनसक्छ। त्यही भएर हामी चाहिँ एकदम एकअर्कालाई सोधी अब नआएको उहाँहरूलाई नआएको म भन्छु अथवा मैले नआएको उहाँहरूसँग त्यसरी एकदम राम्रो पारिवारिक जस्तो खालको सम्बन्ध छ हाम्रो, एकदम राम्रो छ। र जनप्रतिनिधिज्यूहरूसँग उहाँहरूको एकदम राम्रो सक्रियता र हामीसँगको एकदम राम्रो सहकार्य हुँदाखेरि यस कार्यालय सोही अनुरूप चाहिँ कार्यालयबाट एकदम राम्रो सेवा सुविधा हामीले प्रदान गर्न सकेका छौँ र यसबाट चाहिँ सेवाग्राहीहरू पनि सन्तुष्ट हुनुहुन्छ होला भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। वडामा जनप्रतिनिधिले वडावासीको सेवामा निरन्तर समय खर्चिरहेका छन्। लगनशीलता र इमान्दारिताको कारण नै वडा नम्बर 2 को विकास लोभलाग्दो देखिएको छ। वडाका जनप्रतिनिधि र कर्मचारीको मेलमिलाप र सहयोगी भावनाले वडाको चौतर्फी विकासका लागि टेवा पुगेको छ।